साथीहरु फोन पे एप्लिकेसन हामीहरूले हाम्रो मोबाइलमा कसरी लगइन गर्ने तपाईहरु जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईहरुले आफ्नो मोबाइलमा फोन पे एप्लिकेसन लगइन गरेर आफ्नो मोबाइलमा फोन पे एप्लिकेसनका फाइदाहरू प्रयोग गर्न सक्नुहुनेछ र साथीहरु फोन पे एप्लिकेसन लगइन गर्नको लागि के चाहिन्छ र हामीहरूले फोन पे एप्लिकेसन कसरी गर्ने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईं यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला किनकि आगामी दिनमा यस्तै खाले मेरो टेक्नोलोजी भिडियो तपाईसँग एकदम छिटो ल्याउँछु। अब साथीहरु मोबाइलतर्फ लागौँ। तपाईहरु सबैभन्दा पहिला आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोला। प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईले फोन पे भनेर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। तपाईहरुले आफ्नो मोबाइलमा फोन पे एप्लिकेसन डाउनलोड गरिसकेपछि तपाईहरुले फोन पे एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ र तपाईले देख्न सक्नुहुन्छ तल रेजिस्टर न्यू एकाउन्ट यसलाई क्लिक गर्नुहोला र फोन नम्बर राख्नुहोला। नेक्स्ट गर्नुहोला। नेक्स्ट गर्दा तपाईको मोबाइलमा ओटिपी कोड नम्बर आउँछ यसलाई अलरेडी गर्दा नेक्स्ट गरिदिनु होला। तपाईले युजर नेम राख्नु होला आफ्नो फुल नेम र इमेल राख्नु होला र साथै तपाईले यसलाई कन्टिन्यू गर्नु होला। तपाईले कन्टिन्यू गर्दा बित्तिकै साथीहरु देख्न सक्नुहुन्छ माथि आफ्नो पासपोर्ट भनेको छ कन्फर्म पासपोर्ट यहाँ तपाईले आफूले पासपोर्ट राख्नु होला। तपाईले आफ्नो पासपोर्ट राखिसके साथीहरु तपाईले यसलाई कन्टिन्यू गरिदिनु होला। कम्प्लिट गरिदिसकेपछि यहाँ देख्न सक्नुहुन्छ त्यसलाई पनि कम्प्लिट गरिदिनु होला र तपाईले आफ्नो पहिला यहाँ मोबाइल नम्बर राख्नु होला र साथीहरुलाई लगइन गरिदिनु होला। तपाईले लगइन गर्दा बित्तिकै साथै तपाईले पासपोर्ट मागेको छ तपाईले अघि राखेको पासपोर्ट यहाँ लगइन गरेर यसलाई नेक्स्ट गरिदिनु होला। देख्न तपाईले यहाँ आफ्नो कन्फर्म ट्रान्सफर पिन कोड नम्बर राखिसकेपछि तपाईले कन्टिन्यू गरिदिनु होला। तपाईको सक्सेसफुल लेखेको छ यसलाई कन्टिन्यू गरेर तपाईले आफ्नो फिङ्गर राख्न सक्नुहुन्छ। हेर्नुस् यो पनि कन्फर्म भएको छ देख्न सक्नुहुन्छ साथीहरु। तपाईले यस्तो तरिकाबाट आफ्नो मोबाइलमा फोन पे एप्लिकेसन डाउनलोड गरेर लगइन गर्न सक्नुहुन्छ। तपाईहरुले आजको भिडियो कस्तो लाग्यो यदि भिडियो राम्रो लाग्यो भने एक लाइक र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला किनकि आगामी दिनमा यस्तै खाले मेरो टेक्नोलोजी भिडियोहरु तपाईसँग एकदम छिट्टो आउनेछन्। आजका लागि भिडियो यति नै।